तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ उमेश बस्नेत युट्युब च्यानल, प्लिज सब्सक्राइब। हेलो नमस्ते, तपाईँहरू हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल उमेश बस्नेत। आज हजुरहरूलाई म नयाँ भिडियो लिएर आउँदैछु, यानि कि तपाईँलाई कौतुहलता हुनसक्छ। यो नेपाल प्रहरी यानि कि ट्राफिक, नेपाल ट्राफिकले चाहिँ एउटा महिलाले चाहिँ फलफुल बेचेर जीविका उपार्जन गर्दै गरेको त्यो भिडियो यस्तो छ। तपाईँहरू देख्नुभयो भने तपाईँहरू पनि मन खान सक्छ कटक्क। त्यो चाहिँ नेपाल ट्राफिकले चाहिँ फलफुल फ्याँकेर त्यो तथा नाम बोलेको भिडियो छ। त्यो भिडियो म लिएर आउनेछु। तपाईँहरूले यो भिडियो हेरिसकेपछि 3 करोड नेपाली माच पुऱ्याएर चाहिँ सक्दो सेयर गरिदिनु होला। त्यो भिडियो म फलोअप गर्ने नै छु। भोलि अरू के हुनेछ त भन्न म यस्तै यस्तै भिडियोहरू लिएर आउँदैछु। तपाईँहरूले मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला उमेश बस्नेतलाई। हस् त। तपाईँहरूले बुझ्नु भएको होइन, अब यिनीहरूले अब करोडौँको व्यापार गर्नु खोजे होइन, के होइन तर त्योभन्दा पहिला के गरेर हामीले तपाईँहरूले पहिला दिन आएर बोलेर हुँदैन।
त्यस्तो नि